subscribe my channel and press bell icon for the new notifications of new videos. हेलो साथीहरू नमस्ते र हामी छौँ थर्ड भिडियोमा प्रभुपेको ट्युटोरियलभित्र र आज हाम्रो टपिक रहेको छ कसरी हामी आफ्नो एमपिन अपडेट गर्न सक्छौँ र त्यसले हामीलाई पेमेन्टको प्रोसेसहरुमा हेल्प गर्ने हुन्छ र सेफ पेमेन्ट प्रोसेसमा यसले हेल्प गर्ने हुन्छ र एमपिन को इम्पोर्टेन्स भन्दाखेरि हामीले के पेमेन्ट गर्ने बेलामा एमपिन राखेर पेमेन्ट गर्दा अलिकति सेक्युर हुने हुनाले एमपिन अलिकति इम्पोर्टेन्ट हुन्छ हाम्रो मोबाइल वालेटहरुमा सो कसरी हामी आफ्नो एमपिनहरु चेन्ज गर्न सक्छौं अथवा राख्न सक्छौं यो भिडियोमा हेर्नु होला र आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला र त्यसको लागि हामी पहिला प्रभुपेको एपमा लगइन हुने छौं त्यसपछि हामी तल दिएको प्रोफाइल आइकन मीमा क्लिक गर्ने छौं अलिकति सिम्पल छ यो प्रोसेस फलो गर्नु होला त्यसपछि अकाउन्ट सेटिङमा जाने छौं त्यसपछि सेट एमपिन मा क्लिक गर्ने छौं त्यसपछि इन्टर न्यू पिन मा आफ्नो नयाँ पिन राख्नु होला कन्फर्म मा नयाँ आफ्नो कन्फर्म त्यही पिन राख्नु होला त्यसपछि आफ्नो पासवर्ड राख्नु होला त्यसपछि कन्फर्म मा क्लिक गर्नु होला र तपाईको एमपिन सेट हुनेछ र यसरी हामी आफ्नो एमपिन सेट गर्न सक्छौं सो आजको लागि यति नै थ्यांक यू ह्याभ अ नाइस डे